हेलो एभ्रीवन, नमस्ते। द फिल्म स्टुडियो प्रेजेन्ट्स कुकिङसम्म हजुरहरूलाई धेरै धेरै स्वागत छ। आजको हाम्रो रेसिपी भनेको चाहिँ कार्बोनारा रहेको छ। यो चाहिँ एउटा इटालियन डिस हो अनि यसमा चाहिँ मैले थोरै नेपाली ट्विस्ट हालेर बनाएको छु, मलाई आफूलाई मनपर्ने तरिकाले। एकदमै मिठो हुन्छ, कस्तो हुन्छ भनेर भिडियोको लास्टसम्म रहनु होला। सुरु गरौँ इन्ग्रिडियन्टबाट। हामी लिएको छौँ पास्ता, कुनै पनि पास्ता युज गर्न सकिन्छ है। त्यसपछि हाफ अनियन, थोरै केल साग, मसरुम, स्प्रिङ अनियन, गार्लिक्स, अनि त्यसपछि ब्रोकलिनी, यो भनेको पेपर हो, यो सल्ट हो। त्यसपछि पार्मेजान चिज, थिक एन्ड क्रिम, अलिभ ओइल र थोरै स्पाइसको लागि चिली फ्लेक्स पनि लिएको छौँ। सुरुमा चाहिँ हामी पानी बोइल गरेर स्टार्ट गर्छौँ। पानी उम्लिसकेपछि चाहिँ हामी पास्ता राखौँ। मैले अघिको प्याकेटको आधी जति पास्ता राखेको छु। यसलाई चाहिँ तलबाट गलिसकेपछि यसरी अलिकति माथिबाट प्रेस गरेर घुमाउँदै घुमाउँदै भित्र पानीभित्र सबै हालिदिनुपर्छ। पास्ता चाहिँ उम्ल्यो, मैले थोरै पास्ता वाटर पनि राखिसकेको छु। अब पास्तालाई सानो ग्यास बनाएर छोडिदिएर हामी चाहिँ यता कार्बोनारा बनाउनुतिर लाग्छौँ। सुरुमा चाहिँ मैले एउटा प्यान तातिसकेपछि त्यसमा चाहिँ अलिभ ओइल एड गरेको छु, 2 टेबल स्पुन जति। यो तातिसकेपछि म यसमा अघि हामीले काटेर राखेको आधी प्याज राख्दैछु। यसपछि म राख्दैछु चप्ड गार्लिक, यो गार्लिक र अनियन चाहिँ यसमा हुनै पर्छ है, यो नभइकन मिठै हुँदैन। हाम्रो मेन यसमा हुनै पर्ने भनेको अनियन, गार्लिक र मसरुम। यो चाहिँ खासमा आज मैले भेज कार्बोनारा बनाएको छु है। तपाईँहरूलाई चाहिँ मासु मनपर्छ भने खासमा यसमा ट्रेडिसनली जाने भनेको चाहिँ बेकन हो है। बेकनलाई चाहिँ मसरुम जतिखेर हामी राखेर फ्राई गरिन्छ त्यतिखेर नै बेकन राखेर फ्राई गरेर अरू प्रोसेस चाहिँ सेम हुन्छ। मैले एड गर्न लागेको ब्रोकलिनी र केल भनेको चाहिँ मलाई मिठो लाग्ने भएर मैले एड गरेको हो। तपाईँहरूले आफ्नो इच्छाअनुसार भेजीहरू जे पनि एड गर्न सक्नुहुन्छ। अब मैले राखेँ मसरुम, यसलाई चाहिँ म फ्राई गरिदिन्छु। अब यसलाई एकछिन यत्तिकै छोडिदिउँ, अलिअलि पानी निस्केर सुक्छ, त्यसपछि यसलाई फेरि चलाइदिनुपर्छ। मैले राखेँ थोरै बटर, यो बटरले चाहिँ एकदमै मिठो फ्लेभर आउँछ। अब म राख्दैछु ब्रोकलिनी, यसलाई पनि म बिस्तारै मिक्स गरिदिन्छु। बटर निस्केर मजाले पाक्दैछ, हेर्नु त। यो चाहिँ हामी गोल्डन ब्राउन नहुँदैसम्म मजाले फ्राई गरेर पकाउँछौँ। अब यिनीहरू पाक्न लागिसकेपछि लास्टमा हामी केल साग राखिदिन्छौँ र यसलाई पनि बिस्तारै मिक्स गरौँ।
झन् त कस्तो मजाले फ्राई भएको छ, कलरै गोल्डन ब्राउन आइसक्यो। यति जति भइसकेपछि चाहिँ हामी चिकन क्रिम एड गर्छौँ। मैले अघि देखाएको बट्टाको चाहिँ आधी मात्र एड गरेको छु। अब यो हामीले क्रिम एड गर्दाखेरि चाहिँ हाम्रो फ्लेम चाहिँ लो टु मिडियम हुनुपर्छ र यसलाई म सबैतिर मिक्स गरिदिन्छु। अब मैले एड गरेँ पेपर, र सल्ट। यसमा जाने मसला चाहिँ यति नै हो है। यसलाई पनि मिक्स गरिदिउँ। अब चाहिँ हामीले यसलाई चाहिँ मजाले उमाल्नुपर्छ लो फ्लेममै। मैले एड गरेँ चिल्ली फ्लेक्स। यो चाहिँ कम्प्लिटली अप्सनल हो, यो चाहिँ खासै यो ट्रेडिसनल कार्बोनारामा जाँदैन। यो चाहिँ मैले थोरै स्पाइसको लागि एड गरेको। अब मैले एड गरेको छु पार्मेजान चिज। यो चाहिँ उम्लिनुभन्दा अगाडि नै एड गरिदिनुपर्छ र यसलाई मजाले मिक्स गरिदिनुपर्छ। यसो गरिसकेपछि सबैतिर यो चाहिँ बाक्लो हुने गरी मिक्स गर्नुपर्छ। ए, राम्रोसँग मिक्स गरेन भने एकतिर मात्रै त्यो राम्रो नै हुँदैन, चिज राम्रोसँग फैलिँदैन र टेस्ट पनि राम्रोसँग बाँडिँदैन। यसपछि मैले एड गरेको छु पास्ता वाटर। र यसलाई पनि अब मिक्स गरौँ र मजाले उम्लिन छोडिदिउँ। अब यसरी उम्लिसकेपछि यो चाहिँ हाम्रो अब लगभग रेडी भइसक्यो। हामीलाई यति नै क्रिमी चाहिन्छ। म चाहिँ चिज लभर भएर म चाहिँ यसमा अझै पनि पार्मेजान चिज एड गर्नु लागेको छु। थोरै एड गरेँ मैले र यसलाई पनि मिक्स गरिदिन्छु। अबको पालो पास्ता एड गर्ने। यो कार्बोनारा चाहिँ जुनै पनि पास्ताले बनाउन सकिन्छ। तपाईँहरूले जुन पास्ता पनि युज गर्न सक्नुहुन्छ। मलाई चाहिँ यो पास्तामा स्पेसली चाहिँ खाने बानी भएको भएर यो मिठो लाग्ने भएर मैले चाहिँ आज यो युज गरेको छु। हाम्रो ग्यास चाहिँ स्टिल मिडियम टु लो फ्लेममा छ। अब म यसलाई मजाले मिक्स गरिदिन्छु र यसलाई 4 to 5 minutes चाहिँ लो फ्लेममा चाहिँ कुक हुन दिन्छु। अनि त कस्तो क्रिमी भएको छ, कस्तो राम्रो, कस्तो मिठो देखिसकेको छ। हाम्रो पास्ता अब लगभग रेडी भयो। तपाईँहरू पनि यसरी नै बनाउनुहोस् र आफ्नो फ्यामिलीहरूसँग बसेर ट्राई गर्नुहोस्। हामी रेड ससवाला पास्ता खाँदा खाँदा वाक्क भएको हुन्छौँ। यसरी एकचोटि अवश्य ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। र कस्तो हुन्छ कमेन्टमा सेयर गर्नुहोला एक्सपिरियन्स। ल, लास्टमा गार्निस गर्ने बेलामा पनि थोरै पार्मेजान चिजले गार्निस गर्नुभयो भने चाहिँ एकदमै राम्रो देखिन्छ। सेयर द रेसिपी इफ यु लाइक द भिडियो एन्ड कमेन्ट फर फिडब्याक अर इफ यु हेभ एनी क्वेस्चन्स। थ्याङ्क यू सो मच फर वाचिङ। स्टे ट्युन्ड, बाई।